सुन्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। देउवा प्रचण्ड सहित शीर्ष नेताहरूमा कोरोना संक्रमण पुष्टि भएपछि एकाएक सरकारले गर्यो लकडाउनको घोषणा। विद्यालय बन्द, कति दिन लकडाउन हुँदैछ त सम्पूर्ण जानकारी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नारायणकाजी श्रेष्ठलाई कोभिड संक्रमण, बसे होम आइसोलेसनमा। प्रचण्ड र नारायणकाजी श्रेष्ठले गरे यस्तो घोषणा, पार्टी कार्यालय नै बन्द। बालकोटतिर परम प्रधानमन्त्री देउवाको दौड, नेकपा एमाले अध्यक्ष ओलीसँगको भेटघाटमा निस्केला त निकास। ओली भेट्ने देउवाको बालकोट जाने तयारी। नेपालमा ओमिक्रोन सहित कोरोना संक्रमण तीव्र गतिमा फैलिँदो, सिसिएमसीमा लकडाउन र अतिरिक्त यात्रामा खोप। सरकार स्मार्ट लकडाउनको तयारीमा, विद्यालय पूर्ण रूपमा बन्द। ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन उच्च सतर्कता अपनाउन माधवका निकायलाई प्रधानमन्त्री देउवाको निर्देशन। ओमिक्रोनका कारण मेला महोत्सव नगर्न निर्देशन। एकीकरणका नाममा घुस्ने र नेकपा एमालेलाई कब्जा गर्ने प्रचण्डको रणनीति भएको ओलीको आरोप। एमाले जिल्ला अधिवेशनको दोस्रो दिन आज 61 जिल्लामा नेतृत्व चयन हुँदै। र अन्य भाइरस भन्दा ओमिक्रोन निकै खतरनाक र घातक पनि, भारतमा दिनकै 1.5 लाखको आसपास संक्रमित भेटिए। नेपालमा पनि तीव्र गतिमा कोरोना संक्रमण र ओमिक्रोन भेटिएको भन्दै सरकारले गर्यो लकडाउनको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दैछ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयमा नेपालमा ओमिक्रोन सहित कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएको छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, अनावश्यक रूपमा बाहिर ननिस्कनुहोला। यदि खोप लगाउनु भएको छैन भने नजिकै रहेको स्वास्थ्य चौकीमा गएर खोप लगाउनुहोला। भिडभाड भएको ठाउँमा नजानुहोला। कोरोना संक्रमण ओमिक्रोन निकै घातक भएको बताइएको छ भने त्यसै गरी सरकारले लकडाउनको घोषणा गरेको छ। कति दिन लकडाउन हुँदैछ त सम्पूर्ण जानकारी हामी तपाईँहरूमा दिँदैछौँ। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले शुक्रबार जिल्ला अधिवेशन उद्घाटन गरेको जिल्लामा आज नेतृत्व चयन हुने भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार भर्चुअल रूपमा देशभरका 61 जिल्लाको जिल्ला अधिवेशन उद्घाटन गरेका थिए। सोह्र जिल्लामा भने चिसो र हिमपात लगायत कारणले जिल्ला अधिवेशन स्थगित गरिएको छ। हिजो अधिवेशन उद्घाटन भएका जिल्लामध्ये कतिपय जिल्लामा शुक्रबार रातिबाट नै बन्द सत्र सुरु भएको छ भने कतिपय जिल्लामा आज बन्द सत्रको कार्यक्रम राखिएको छ। बन्द सत्रबाट जिल्लाको नयाँ नेतृत्व चयन हुनेछ भने अध्यक्ष ओलीले सकेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न निर्देशन दिएका छन्। त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठमा कोरोना संक्रमण पुष्टि भएको छ। नेता श्रेष्ठले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै आफूलाई कोरोना संक्रमण पुष्टि भएको बताएका हुन्। हाल उनी होम आइसोलेसनमा बसेका छन्। उनले भनेका छन्, कोरोना परीक्षणमा मलाई कोरोना संक्रमण देखिएकोले म होम आइसोलेसनमा छु। कम्तीमा 14 दिन आइसोलेसनमा नै रहनेछु। हालसालै मसँग प्रत्यक्ष सम्पर्कमा रहनुभएका सबैलाई आवश्यक सावधानी अपनाउन विनम्रतापूर्वक अनुरोध गर्दछु, श्रेष्ठले भनेका छन्। त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि कोरोना संक्रमणले छोपिसकेको छ। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भएको छ। हिजो शुक्रबार साँझ पिसिआर परीक्षण गर्दा प्रचण्डमा कोभिड पोजिटिभ पाइएको उनको निजी सचिवालयले जानकारी गराएको हो। प्रचण्ड अहिले आफ्नो निजी निवासमा होम आइसोलेसनमा बसेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग सम्पर्कमा रहेका सबैलाई सतर्कता अपनाउन पनि उनको निजी सचिवालयले जानकारी गराएको छ। माओवादी नेताहरूमा कोभिड संक्रमण देखिन थालेपछि प्रचण्डले पछिल्लो समय भेटघाट नै बन्द गरेका छन्। पार्टी प्यालेस नै बन्द गरिएको छ, पार्टीका कार्यालय नै बन्द भएको छ। त्यस्तै नेता नारायणकाजी श्रेष्ठले पनि कोभिड संक्रमण भएको हिजो साँझ नै जानकारी दिएका छन्। साथै माओवादी केन्द्रका 16 जना नेतामा कोरोना संक्रमण पुष्टि भइसकेको छ र अहिले भेटघाट पूर्ण रूपमा बन्द भएको छ।
दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका छन्। संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री देउवा शनिबार बिहान 10:30 बजे देउवा बालकोट पुगेका हुन्। शुक्रबारको सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्ने जिम्मा प्रधानमन्त्री देउवालाई दिएको थियो। यसअघि बुधबार काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बालकोट पुगेर ओलीलाई भेटेका थिए। पार्टीले कारवाही गरेका माधव कुमार नेपाल सहित 14 जना सांसदलाई सभामुखले पदमुक्त नगरेको भन्दै नेकपा एमाले सांसद चल्नै दिएको छैन। पछिल्लो समयमा एमसिसीको विषयमा पनि गठबन्धनबाट विरोध भएपछि देउवा ओलीसँग मिल्न चाहिरहेका थिए। त्यो मौका हिजो गठबन्धनको बैठकले गराएपछि आज उनी बालकोट पुगेका हुन्। एमसिसी बारे पनि चर्चा भइरहेको छ भने गठबन्धन फुटाएरै भए पनि देउवा एमसिसी पास गर्न चाहन्छन्। आजको दुईजनाको भेटवार्तामा के कुरा हुनेछ त्यो फेरि अपडेट आउने नै छ। दर्शकबिन त्यसैगरी पछिल्लो समयमा कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा करिब 15,000 नमुना परीक्षण गर्दा 968 नयाँ संक्रमण पुष्टि भएको खबर प्रधानमन्त्री देउवा नेतृत्वको सिसिएमसी निर्देशक समितिको बैठकले गरेको छ। त्यसअघि शुक्रबार अपराह्न मन्त्रालयले थप 24 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको बताएका थिए। सिसिएमसीको बैठकमा संक्रमणले भावी दिनमा निम्त्याउन सक्ने जोखिम र त्यसको नियन्त्रणका लागि चाल्नुपर्ने कदमका बारेमा छलफल भएको अधिकारीहरूले बताएका छन्। सिसिएमसी प्रवक्ता महासचिव सुनिता नेपाल भन्छन्, छलफलमा हामीसँग खोप यथेष्ट मात्रामा छ, सकेसम्म हामीले खोप सबैलाई लगाइदिन सक्यौँ भने संक्रमण फैलिने हाल्यौँ भने पनि त्यसको असर कम हुने अन्य देशहरूमा पनि देखिएको छ भनेर विज्ञहरूले कुरा राख्नु भएको छ। उक्त बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यो महिनाभित्र लक्षित जनसङ्ख्याको 2/3 खोप दिने सरकारको लक्ष्य प्राप्तिका लागि अझ सक्रियताका साथ काम गर्नुपर्ने धारणा राखेका छन्। स्वास्थ्यसहित विभिन्न मन्त्रालय र सुरक्षा निकायका प्रतिनिधि सम्मिलित बैठकमा प्रधानमन्त्रीले 3 निर्देशन दिएको प्रवक्ता नेपालले बताएका छन्। सतर्क रहने र स्वास्थ्यको मापदण्ड अपनाउने कुरामा थप जनचेतना फैलाउनु पर्ने प्रधानमन्त्रीको पहिलो निर्देशन रहेको उनको भनाइ छ। प्रधानमन्त्री देउवाले खोप अभियानलाई तीव्र बनाउनु पर्ने धारणासहित अर्को निर्देशन दिएका छन्। त्यसक्रममा उनले निश्चित समूहमा पर्ने व्यक्तिहरूलाई तेस्रो मात्रामा खोपको व्यवस्थापन गरी छिटोभन्दा छिटो अभियान सञ्चालन गर्नुपर्ने आग्रह गरेका छन्। त्यस्तै सरकारले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट संक्रमणको संख्या बढ्दै गई स्मार्ट लकडाउन गर्ने तयारी थालेको छ। लगातार संक्रमितको संख्या बढेपछि सरकारले रणनीति बनाउने भएको हो। शुक्रबार मात्र नेपालमा 968 जनामा कोरोना संक्रमण र त्यसैगरी ओमिक्रोन 24 जनामा पुष्टि भएपछि सरकारले लकडाउनको तयारी थालेको हो। सिंहदरबारमा शुक्रबार बसेको COVID-19 सङ्कट व्यवस्थापन सिसिएमसी निर्देशक समितिको बैठकमा ओमिक्रोन भेरिएन्ट संक्रमणको संख्या बढ्दै गई आवश्यकता अनुसार एक स्मार्ट लकडाउन गर्ने विषयमा छलफल भएको छ। उनले पहिले जस्तो सबै क्षेत्र बन्द गर्ने सोचमा सरकार नरहेको र अब केही स्थान वा केही क्षेत्र मात्र बन्द गर्ने गरी स्मार्ट लकडाउनको अवधारणालाई अगाडि बढाउने बताएका छन्। भारतबाट प्रवेश गर्ने नाकाहरूमा कोरोना परीक्षणलाई प्रभावकारी बनाउने, संक्रमितलाई राख्न आइसोलेसन वार्ड निर्माण गर्ने र त्यसको समन्वयको कार्य प्रमुख जिल्ला अधिकारीले गर्ने मन्त्री खतिवडाले जानकारी दिएका छन्। त्यस्तै स्थानीय तहमा नै कोरोना संक्रमणको उपचार गर्ने स्थानीय निकायले व्यवस्था गर्ने र त्यसको खर्च केन्द्र सरकारले बेहोर्ने गरी तयारी गरिएको उनको भनाइ छ। बैठकमा कोरोना विरुद्धको खोप अभियानलाई तीव्रता दिन र बुस्टर डोजको व्यवस्था गर्न प्रधानमन्त्रीले निर्देशन दिएको मन्त्री विरोध खतिवडाले जानकारी दिएका छन्। बैठकले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि 2 साता अभियान नै चलाउने निर्णय गरेको छ। स्वास्थ्य मन्त्री खतिवडाले कोरोना नियन्त्रण र उपचारका लागि सरकारले उचित व्यवस्थापन गरेको जानकारी दिएका छन्। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण पुष्टि भएपछि विभिन्न देशबाट आउनेहरूको लागि सरकारले नयाँ नियम बनाएको छ। विदेशबाट आउनेहरूको लागि 7 दिन अनिवार्य रूपमा होम क्वारेन्टाइनमा बस्नुपर्ने, नभए उपत्यकाबाट आउनेहरूलाई होटलमा करिब 7 दिन होम क्वारेन्टाइन बस्नुपर्ने र कोरोना परीक्षण गरेर मात्रै घर फर्किन पाउने सरकारले नियम बनाएको छ। साथै पछिल्लो समयमा कोरोना बढ्दै र मृत्युदर बढ्दै गएपछि सरकारले पूर्ण रूपमा लकडाउन गर्ने देखिएको छ।